सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू तथा सम्पूर्ण उपस्थित वर्गहरूमा मेरो न्यानो नमन। म राजीव नेउपाने, म यस राष्ट्रिय खाद्य बैंकको फाउन्डर मेम्बर र एग्रिकल्चर टेक्निशियन। म आज चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैंकको बारेमा हाम्रो उद्देश्य, हाम्रो जन्म कसरी भयो, हाम्रो उद्देश्यहरू र हाम्रो भावी योजनाहरूका बारेमा चाहिँ प्रेजेन्ट एउटा स्लाइड देखाएर चाहिँ अलिक क्लियर बनाउने प्रयास गर्नेछु। सबैलाई देखिएको छ है? सस्टेनेबल एग्रिकल्चर फर गुड ह्युमन न्युट्रिसन, अर्थात् पोषिलो आहारको लागि दिगो कृषि उत्पादन भन्ने नाराका साथ हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेड कृषिमा चाहिँ दिगो क्रान्तिको एउटा अवधारणा बोकेर हामी यहाँ उपस्थित छौँ। अब हाम्रो जन्म कसरी भयो भन्ने कुराहरू गर्नुभन्दा अगाडि मैले चाहिँ एउटा विश्वको 4-5वटा देशको केही डाटाहरू प्रस्तुत गर्छु। अब इजरायलको हेर्ने हो भने इजरायलमा नेपालको भन्दा चाहिँ आधाभन्दा बढी ल्यान्ड चाहिँ त्यहाँ मरुभूमि छ नेपाल कम्पेरिजन गर्ने हो भने। र त्यहाँका टोटल फार्मर्स भनेको टोटल पपुलेसनको जम्मा 1.07% मात्रै छन्। 1.07% त्यहाँको फार्मर्सले पनि त्यहाँ चाहिँ वर्षेनी एनुअल्ली $7.9 बिलियन चाहिँ उनीहरूले चाहिँ एनुअल्ली प्रोड्युस गरिरहेका छन्। उनीहरूले चाहिँ त्यहाँको उत्पादन गरिरहेका छन् विथ 12% लेस वाटर एन्ड 26% मोर प्रोडक्सन। भनेको 12% चाहिँ पानी कम प्रयोग गरेर 26%सम्म उनीहरूले चाहिँ प्रोडक्सनहरू इन्क्रिज गरेका छन्। नेदरल्यान्डको कुरा गर्ने हो भने नेदरल्यान्ड पनि नेपालभन्दा आधा सानो कन्ट्री हो, आधाभन्दा अझै कम सानो। त्यहाँ चाहिँ अहिले ग्लास हाउसमा चाहिँ खेती गरिन्छ। ग्लास हाउस अहिले हाम्रो जुन यो प्लास्टिकको खेती टनल भइरहेको छ, त्यहाँ चाहिँ ग्लास हाउसको खेती हुन्छ। त्यहाँ चाहिँ जम्मा 10,000 हेक्टरमा चाहिँ त्यहाँ खेती गरिन्छ र इट इज वान अफ द वर्ल्ड सेकेन्ड लार्जेस्ट एक्सपोर्टर अफ द भेजिटेबल्स एन्ड एग्रिकल्चर प्रडक्ट्स। भनेको त्यति 10,000 एरियाबाट पनि हामीले चाहिँ एउटा कन्ट्रीलाई आत्मनिर्भर गराउन सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले नेदरल्यान्डबाट सिक्न सक्छौँ। अब इन्डियाको कुरा गर्ने हो भने इन्डिया चाहिँ वान अफ द लार्जेस्ट एक्सपोर्टर। प्लस अहिले कोभिडको बेलामा अरू देशहरूमा चाहिँ एग्रिकल्चरमा चाहिँ असर परिरहेको अवस्थामा चाहिँ इन्डियामा 25 देखि 27% चाहिँ त्यहाँको प्रोडक्सनमा इन्क्रिज भएको छ अहिले। भनेको हामीले एग्रिकल्चर जस्तो चिज भनेको कोभिडले पनि नरोक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझौँ। अनि चाइनामा चाहिँ आफ्टर कल्चरल रिभोल्युसन त्यहाँको एग्रिकल्चरमा जसरी सरकारले लगानी गर्यो त्यो अवस्थाको हेर्ने हो भने त्यहाँ त्यो 40 वर्ष अगाडि चाहिँ 17.2% मात्रै त्यहाँको चाहिँ 17.2% पोभर्टी थियो। अहिले चाहिँ घटेर 3.1%मा आएको छ। बट नेपालको कुरा गर्ने हो भने स्याडली नेपाल विथ सच अ ह्युज डाइभर्सिटी, यति डाइभर्सिटी हुँदाखेरि पनि क्लाइमेटको, यहाँको सोइलको, हावापानीको यति डाइभर्सिटी हुँदाखेरि पनि हामीले एनुअल्ली हामीले चाहिँ वर्षेनी 2 खर्बको हामीले चाहिँ कृषि उपज चाहिँ हामीले आयात गर्छौँ। अनि जम्मा 33 अर्बको मात्रै हामीले चाहिँ एक्सपोर्ट गर्छौँ। अब अहिले एकपालि यो 2 खर्बलाई चाहिँ हामीले डिभाइड गरेर हेर्ने हो भने चाहिँ 65 रुपियाँको 50 देखि 65 रुपियाँ हामी इन्डिभिजुअली हामी प्रत्येकले एक दिनमा 65 रुपियाँको हामीले किनेर खाइरहेछौँ इन्डिया वा बाहिरबाट आयात भएको चिज। भनेपछि हामी कति आत्मनिर्भर के अरे अरू कन्ट्रीमा डिपेन्डेन्ट छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझौँ। विथ 65% अफ टोटल पपुलेसन इन्भल्भमेन्ट चाहिँ 65% इन्भल्भमेन्ट हुँदा पनि। अब जाउँ राष्ट्रिय खाद्य बैंकको जन्म किन भयो। हामी त्यहाँ देख्न सक्छौँ असफल किसान, यसलाई फेरि म डिस्क्राइब गर्छु। असफल किसान, अव्यवस्थित बजार, अनम्यानेज्ड मार्केट, प्रविधि रहित खेती र सप्लाई चेन छैन। किसान किन असफल छन्? अघिको पोइन्टलाई म डिस्क्राइब गर्न चाहेँ। सधैँ अर्काको भर। भनेको अब नेपालमा चाहिँ अझै पनि के छ भन्दा पढेकाले चाहिँ डक्टर इन्जिनियर बन्ने, नपढेकाले चाहिँ हलो जोत्नुपर्छ भन्ने चाहिँ एउटा सामाजिक जुन पहिलेदेखि चलिआएको मान्यता छ, त्यसलाई पनि हामी चिर्नको लागि चाहिँ हामी किसानलाई सफल बनाउनका लागि चाहिँ हामी किसान चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। के कुरामा भन्नुपर्दाखेरि अहिले चाहिँ किसान इनपुट भनेको मल, बिउ, बिजन हरेक कुराहरूमा चाहिँ किसान अरू थर्ड पार्टीसँग चाहिँ डिपेन्डेन्ट छ।
अनि टेक्नोलोजी उसँग ज्ञान प्रविधि अब 1% 5%सम्म चाहिँ अलिकति कमर्सियल फार्मिङ गर्ने सक्सेसफुल किसान पनि छन् नभएको होइन, तर 65%मा 60% जति किसान चाहिँ हामी चाहिँ अनएजुकेटेड प्रविधि नभएको टेक्नोलोजी चाहिँ हामीले चाहिँ युज गरिरहेको छौँ। मार्केटको कुरा गर्ने मार्केट पनि किसानको हातमा छैन, सधैँ अरूसँग डिपेन्डेन्ट छ, अनि सप्लाई चेनमा हामी जान सकेकै छैनौँ। अब किसानलाई सफल बनाउन राष्ट्रिय खाद्य ब्याङ्कले के गर्छ? हामी उत्पादनमा सहकार्य गर्छौँ। उत्पादनमा कसरी सहकार्य गर्छौँ भन्दा साइट सिलेक्सन। अब यो धेरै कुराहरू छन्, अब सहकारी गर्ने कुराहरू अहिले जस्ट 2-3 कुराहरू मैले चाहिँ डिस्क्राइब गर्न खोजेँ। साइट सिलेक्सनमा चाहिँ हामीले माटो भौगोलिक त्यहाँको चाहिँ सम्भाव्यता, हावापानी अनि रोग किराको प्रकोपहरू इत्यादि हामी चाहिँ स्टडी गर्छौँ कुनै पनि फिल्डको वा किसानको, अनि उहाँहरूलाई चाहिँ कुन साइट के को लागि चाहिँ सुइटेबल छ भनेर हामीले चाहिँ उहाँहरूलाई रिफर गर्छौँ। अनि त्यस्तै गरी क्रप क्यालेन्डर अर्थात् बाली पात्रो भन्छौँ। बाली पात्रो भनेको हामीले अहिले कस्तो भइरहेछ भन्दा अहिले रहरको खेती जस्तो भइरहेछ, भनेको जसले जे लगाइदिनु भएको छ फलेपछि बेचौँला भन्ने छ। तर हाम्रो क्रप क्यालेन्डर कसरी हामीले चाहिँ यो बाली पात्रो कस्तो खालको बाली पात्रो बनाउँछौँ भन्दा डिमान्ड कति छ त, अब अहिले गोलबेडा हामीले लगाउँदैछौँ भने 3 महिनापछिको डिमान्ड कति छ त, त्यही अनुसार हामीले फलाउँछौँ, त्यही अनुसार हामीले फलाउन किसानलाई प्रेरित गर्छौँ र हामीले चाहिँ उत्पादनमा जोडिन्छौँ। अब त्यसै गरी प्रोडक्सन, हाई प्रोडक्सन भनेको थोरै जमिनबाट हामीले कसरी बढी उत्पादन गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ किसानहरूलाई सिकाउँछौँ। बिउ बिजनमा हामी सहजीकरण गर्छौँ किसानहरूलाई। क्वालिटी बिउ, हामी चाहिँ क्वालिटी बिउमा चाहिँ हामी क्वालिटी दिन्छौँ, भनेको जुन बिउमा चाहिँ हामी चाहिँ 100% स्योर हुन्छौँ, प्युरिटी छ त्यही अनुसारको, जुन कुरामा चाहिँ हामी विश्वस्त हुन्छौँ कि किसानले उसले चाहिँ फलाउन सक्छ भन्ने कुराहरू चाहिँ त्यो तरिकाले हामी भेरिफाई गरिसकेपछि हामीले किसानलाई चाहिँ बिउ दिन्छौँ। हामीलाई मल टाइमले हामीसँग जो जोडिनुहुन्छ किसानहरू उहाँलाई हामी टाइमली मल दिन्छौँ, मल बिउ बिजन दिन्छौँ, जसले गर्दाखेरि उत्पादन पनि टाइममा हुन्छ, बजारमा पनि हामी टाइममा पुर्याउन सक्छौँ। अनि आउटपुट चाहिँ हामीले चाहिँ त्यसले दुईवटा जोडियो, हामीले दुईवटा चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ प्रोडक्सन चाहिँ हामीले चाहिँ ह्युज एमाउन्टमा चाहिँ इन्क्रिज गर्न सक्छौँ। प्रविधि र ज्ञान, मैले केही कुराहरू पिक्चरबाट देखाउनु खोजेँ। इन्टेन्सिभ लेबर एक्सपेन्सिभ भनेको यतापट्टि हामी चाहिँ एकदम लेबरमा बढी डिपेन्डेन्ट छौँ, अझै पनि खन्नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच छ होइन, भनेको त्यो प्रविधि नभएर पनि हो। तर हामी चाहिँ बिस्तारै बिस्तारै हामी प्रविधिमा चाहिँ हामी चाहिँ अहिले आएको नयाँ प्रविधिहरू जुन कुराले चाहिँ लागत घटाउँछ र चाहिँ हामीलाई प्रोडक्सन इन्क्रिज गर्छ, त्यो प्रोडक्सन चाहिँ त्यो प्रविधि चाहिँ हामी प्रयोग गर्छौँ। अब त्यहाँ एउटा देख्न सक्नुहुन्छ, त्यो दुइटै धान खेती हो, एउटा कल्चरल प्र्याक्टिस लेखाएको छ, अर्को त्यहाँ साइन्टिफिक प्र्याक्टिस लेखाएको छ। तर त्यो यतापट्टिको कल्चरल प्र्याक्टिसमा चाहिँ त्यहाँ धान मात्रै खेती भइरहेछ, भनेको किसानले चाहिँ उत्पादन त गर्छ, उसले गरेको मेहनत भनेको सिजनभरि गरेको मेहनतमा उसले चाहिँ आफ्नो लागत पनि उठाउन सक्दैन। तर यतापट्टि के छ, साइन्टिफिक प्र्याक्टिस भनेर लेखाएको छ, त्यहाँ चाहिँ राइस सँगसँगै फिस फार्मिङ पनि भइरहेछ तलपट्टि। अलिकति हेर्नु होला, त्यो फिस फार्मिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिसबाट त्यसको मल पनि आउँछ, धानले चाहिँ त्यो एब्जर्ब गर्न पायो, अनि फिसको इन्कमले गर्दाखेरि उसको किसानको चाहिँ लेबर कस्ट पनि उठ्छ, जसले गर्दा धान चाहिँ प्रफिटमा जान्छ। खास त्यसरी चाहिँ हामी यस्ता खालका प्रविधिहरू हामीले जुन चाहिँ इको फ्रेन्डली छ ती कुराहरूलाई चाहिँ हामी प्रमोट गर्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ कृषि उपज खानेकुराहरूमा चाहिँ त्यसमा प्रोटिनहरू या न्युट्रियन्टहरू भन्दा चाहिँ फुड हामीले चाहिँ पोइजन बढी खाइरहेछौँ अहिले। अब चाहिँ हामी चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिस एउटा ग्यापको क्राइटेरिया फलो गरेर जान्छौँ। यो चाहिँ गुड एग्रिकल्चरल प्र्याक्टिस, त्यसको लागि पछि कुराहरू होला। अहिले सुनिश्चित बजार, हामी चाहिँ अहिलेको बजार स्टडी गरौँ। प्रेजेन्ट मार्केट चाहिँ अब सपोज हामीले चाहिँ 1 किलो चाहिँ गोलबेडा चाहिँ किसानले चाहिँ 1 किलो गोलबेडा चाहिँ बेच्यो भने त्यो 30 रुपियाँको 70 रुपियाँ कसरी पुग्छ त? म हजुरहरूलाई देखाउँछु। यतिवटा बिचमा 1 2 3 4 5 6वटा लेयरसम्म पनि हामीसँग के अरे बिचौलिया 6वटा लेयरको बिचौलिया छ। हेर्न सक्नुहुन्छ, फार्मर्सले कलेक्टरलाई दिन्छ, कलेक्टरले कन्ट्र्याक्टरले कालीमाटी मार्केट वा अरू कुनै मार्केटमा दिन्छ, अनि रिटेलर कलेक्टर, रिटेलर्सले बल्ल कन्ज्युमरलाई पुर्याउँदाखेरि 30 रुपियाँको 70 रुपियाँ पुग्छ। अब हामी चाहिँ के गर्छौँ त यो बजारलाई चाहिँ ग्यारेन्टी गर्नको लागि हाम्रो आफ्नो उत्पादन हुन्छ, हामीसँग किसानहरू हुनुहुन्छ, हामीसँग आफ्नो पाइलट प्रोग्रामहरू हुन्छ, हामी उत्पादन गर्छौँ, आफै उत्पादन गर्छौँ। हामी आफ्नै एउटा के अरे वेयर हाउसहरूमा कोल्ड स्टोरमा हामी त्यसको स्टोर गर्छौँ, लगत्तै हाम्रै आफ्नै आउटलेट आफ्नै बजारमा हामी बेच्छौँ, जसले गर्दा किसानले रेगुलर एउटै भाउ पाउनुहुन्छ, राम्रो भाउ पाउनुहुन्छ, र हामीले पनि कस्टमरलाई रेगुलर एउटै रेटमा फ्लक्चुएट नभइकन हामीले बेच्न सक्छौँ। अब सी फुड प्रोडक्सन अघि पनि भन्दै थिएँ, सी फुड प्रोडक्सन अहिलेको
वी बिलिभ इन फिडिङ सोइल नट प्लान्ट भनेको हामी चाहिँ बिरुवालाई खुवाउँदैनौँ कि हामी माटोलाई खुवाउँछौँ। अब एउटा मैले सानो इक्जाम्पल दिनु खोजेँ, कतिलाई विश्वास नलाग्न पनि सक्छ। इन वान स्पुन अफ द सोइल, एक चम्चा माटोमा, अब यहाँको अहिलेको विषादी हालेको माटो भन्दा नि फरेस्टको माटो, नेचुरल माटोमा चाहिँ 10 करोडसम्मको जीवाणु हुन्छ। 10 करोड जीवाणु हुन्छ, विच हेल्प्स टु एब्जर्ब न्युट्रिएन्ट्स एन्ड डिफेन्ड फ्रम पेस्ट। भनेको त्यसले चाहिँ एब्जर्प्सन गर्न, त्यहाँबाट उसले आफ्नो साइकल मेन्टेन गरेर बिरुवाले खाद्य तत्त्वहरू पाइरहेको हुन्छ। अब एफएओको एउटा डाटा हेर्ने हो भने वर्षेनी 4,20,000 मान्छे चाहिँ अनसेफ फुडहरू खाएर, कन्टामिनेटेड फुडहरू खाएर चाहिँ मान्छे मरिरहेका छन्। जसमध्ये चाहिँ 2,30,000 चाहिँ डाइरियाले मात्रै मरेका रहेछ, भनेको खाना बिग्रिएर। अब हामी चाहिँ के गर्छौँ त भन्दा, फुड सेक्युरिटी मेन्टेन गर्नको लागि हेल्दी प्र्याक्टिसेसहरू ग्याप भनेको, अब एउटा सानो मैले एउटा मात्रै इक्जाम्पल दिन्छु। यो ग्यापको क्राइटेरियाभित्र चाहिँ अब यो जुन चाहिँ यो एउटा रेसिड्यू देखिन्छ, उसको विषादीको रेसिड्यू देखिन्छ, 35% भन्दा मुनि रेसिड्यू छ भने हामीले खान योग्य छ भनेर हामीले चाहिँ ग्यापले चाहिँ भन्छ। भनेको हामी चाहिँ हरेक हाम्रो प्रोडक्सनमा चाहिँ हामीले त्यो रेसिड्यू, कार्बोमेट्स, अर्को अर्ग्यानोफोस्फेटहरू जस्तो रेसिड्यू हुन्छ, त्यो चाहिँ हामीले चाहिँ 35% भन्दा मुनि नै निकाल्ने गरी चाहिँ हामी चाहिँ बजारमा पुर्याउँछौँ, जसले गर्दाखेरि उपभोक्ताले चाहिँ सेफ फुड खान सक्नुहुन्छ। अहिले तत्काल अर्ग्यानिक नै त भन्दैनौँ, तर सेफ हुँदै हामी अर्ग्यानिकतर्फ जान्छौँ। अब लगत्तै इको फ्रेन्डली प्रोडक्सन गर्छौँ। अनि रिड्युसिङ पोस्ट हार्भेस्ट, किसानले आफूले टिपिसकेपछि बजारमा पुग्नभन्दा अगाडि त्यहाँ 40% भन्दा माथि उसको लस हुँदो रहेछ। भनेको उसले 100 केजी किसानले फलाउँछ भने 40 केजी त पुगेर जाने रहेछ। भनेको हामीले त्यो मात्रै मेन्टेन गर्न सक्यौँ भने देशको ठुलो इकोनोमी हामीले बचाउन सक्छौँ। इजी एक्सिस कसरी देखाउँछु भन्दै जानुहोस्। अब रिसर्चको कुराहरूमा चाहिँ हामीले इन्डिजिनियस भेराइटी, अघि शङ्कर सरले पनि भन्नुभयो, रैथाने जातका बिउ बिजनहरूलाई चाहिँ हामीले चाहिँ जिन ब्याङ्क मार्फतबाट हामीले चाहिँ हामीले चाहिँ जम्मा गर्छौँ। तिनीहरूको इन्ग्रिड लाइन्सहरू चाहिँ हामीले भनेको त्यो उनीहरूको जिनलाई चाहिँ हामी कलेक्ट गर्छौँ र त्यसलाई चाहिँ हामी चाहिँ अब अहिले एउटा इक्जाम्पल दिउँ, लोकल धान, नेपालमा चाहिँ लोकल धानका जातहरू चाहिँ 321वटा लोकल जातहरू थिए, तर अहिले चाहिँ एउटा मात्रै बाँकी छ। उसको त्यो जातको नाम हो अनदी। भनेको हामीले 320वटा चाहिँ हामीले चाहिँ आफ्नो रैथाने धानमा मात्रै चाहिँ हाम्रो रैथाने जात चाहिँ हामीले चाहिँ गुमाइसकेका रहेछौँ। यस्तै गरी औषधजन्य बोट बिरुवाहरू हामीसँग 690वटा छन्, फलफुलहरू 47वटा छन्, लगत्तै धेरै कुराहरू छन्। अनि अब यसलाई हामीले चाहिँ यसलाई चाहिँ हामीले बचाएर मात्रै भएन। अहिलेको वर्ल्डको ग्रोइङ पपुलेसनलाई चाहिँ हामीले मिट गर्नको लागि चाहिँ फुड कन्ज्युम्सन एनालाइसिस गर्ने हो भने चाहिँ 40 वर्षमा विश्वले त्यति खाद्यान्न उत्पादन गर्नुपर्छ जति पछिल्लो 8000 वर्षमा पनि भएको थिएन। भनिसकेपछि हामीले चाहिँ अहिले चाहिँ जति फलाइरहेको छौँ त्यसको 10 गुणा 20 गुणा फलायौँ भने पनि अबको 40 वर्षपछिको जनसङ्ख्यालाई चाहिँ खान पुग्दैन। भनेपछि हामी नेपालको लागि चाहिँ हामी इन्डिपेन्डेन्ट भएर हाम्रो पपुलेसनलाई चाहिँ को रेसियो, ग्रोथ रेसियोलाई हेरेर हामीले चाहिँ के गर्छौँ भन्दा, त्यो मिट गर्नलाई के गर्छौँ भन्दा हामी हाइब्रिडाइजेसन भनेको त्यो हामीले बचाएको जुन बचायौँ हामीले जिन ब्याङ्कमा लगेर राख्यौँ, त्यसबाट हामी हाइब्रिडाइजेसन गर्छौँ। हाइब्रिडाइजेसनभित्र पनि हामी डिजिज रेसिस्टेन्ट भेराइटीहरू निकाल्छौँ। अब हायर प्रोडक्सन, अब धेरै प्रोड्युस हुने खालको हामी चाहिँ बिउ बिजन निकाल्छौँ, क्वालिटी निकाल्छौँ, इको फ्रेन्डली चाहिँ हामीले निकाल्छौँ। अनि त्यसको जम्प्लाजम चाहिँ हामीले कन्जर्भ गरेर प्याटेन्ट राइट चाहिँ हामी बचाउँछौँ। भन्नु खोजेको अहिलेको अवस्थामा हेर्ने हो भने नेपालको लोकल गाईको पिसाब चाहिँ हामीले बाहिर बेच्ने अवस्था छैन, किनकि त्यसको प्याटेन्ट राइट भनेको अमेरिका लिइसकेको छ। भनेको हामी त्यतिसम्म पछाडि परिसकेका छौँ। यो कुराहरूलाई चिर्नको लागि हामी चाहिँ हाइब्रिडाइजेसनतिर, रिसर्चतिर जान्छौँ। त्यो हुन्छ होइन। डिजिटल एग्रिकल्चर, यो चाहिँ अलिकति आउनुपर्छ भनेर यतिकै ल्यापटपबाट देखाऊ।
यो रिसोर्सको कुराहरू मैले भर्खरै भने। डिजिटल एग्रिकल्चर हामीले चाहिँ प्रविधिलाई कसरी प्रयोग गर्छौँ त? हामीसँग एउटा एप्लिकेसन हुन्छ राष्ट्रिय खाद्य ब्याङ्कको, जुन एप्लिकेसनमा चाहिँ हामीले चाहिँ किसानलाई चाहिँ ज्ञान नभएको कन्डिसनमा हामीले चाहिँ बिउ बिजनको क्यालकुलेटर, एउटा जस्ट डेमो देखाएको मैले, बिउ बिजनको क्यालकुलेटर भनेर हामीले चाहिँ त्यो राख्छौँ, जसले गर्दाखेरि किसानलाई कति बिउ हाल्ने, कति मात्रामा हाल्ने, कहिले कहिले हाल्ने भनेर हामी चाहिँ क्यालकुलेट गरेर देखाउँछौँ। अर्को भनेको रोग किराहरू चाहिँ चिन्ने चाहिँ माध्यम देखाउँछौँ। अनि उत्पादन गर्ने सूत्रहरू, त्यो प्रोसेसहरू चाहिँ हामी सिकाउँछौँ एपबाट। अनि औषधि लगायत हामी चाहिँ नोटिफिकेसनबाट पनि पठाउँछौँ किसानलाई रेगुलर। अनि होइन अति नै भयो केही गर्दा नि किसानले चाहिँ के अरे नजान्ने कन्डिसन वा नबुझ्ने कन्डिसन आयो भने किसानले सिधै फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ। हामी कल ब्याक गरेर यो गर्नुहोस्, यो गर्नुहोस् भनेर हामी रिकमेन्ड गर्छौँ। आवश्यक पऱ्यो हामी फार्ममै पनि आउँछौँ। अनि लगत्तै अब उत्पादन भएको चिजलाई बजारमा त पठाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले B2B माध्यमबाट बायो टु बायो पनि हामीले बेच्छौँ, होलसेलमा पनि बेच्छौँ र रिटेलको माध्यमबाट हामी चाहिँ होम डेलिभरी सुविधा पनि हामी घर घरमै पुर्याउने एउटा सुविधा बनाउँछौँ। हाउ खाद्य ब्याङ्क कन्ट्रिब्युट टु द नेसनल जिडिपी। हामीले चाहिँ नेसनल जिडिपीमा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्दा हामीसँग लाखौँ किसानहरू हामीसँग जोडिनुहुन्छ। हामीले प्रविधिको प्रयोगबाट हामीले चाहिँ अब मिलियन्स अफ हामीसँग टन्स हामीले चाहिँ कलेक्ट गर्छौँ। जस्तै धान भनौँ, एउटा किसानले चाहिँ एक मुठी धान फलाउनु भयो भने हामीसँग लाखजना किसानबाट लाख मुठी भयो होइन। त्यसरी चाहिँ हामी चाहिँ कलेक्ट गर्छौँ। त्यो कलेक्ट भएकोलाई हामीले चाहिँ आफ्नो वेयरहाउसमा प्याकेजिङ गर्छौँ। त्यसलाई चाहिँ हामीले डोमेस्टिक मार्केटमा लगेर पठाउँछौँ भनेको हाम्रो डोमेस्टिक मार्केटमा हामीले बेच्छौँ। डोमेस्टिक मार्केटबाट अब कसैले अब धानको चामल बनाउनु पऱ्यो भनेको हामी चाहिँ भ्यालु चेनतिर जानु पऱ्यो होइन। मान्छेले चामल मात्रै होइन पिठो पनि चाहिन्छ, हामी पिठोमा पनि प्याकेजिङ गरेर हाम्रो लोगोबाट चाहिँ हामीले चाहिँ बेच्छौँ होइन। अब त्योभन्दा त्यसपछि नि बढी भयो भने हामी एक्सपोर्ट गर्छौँ। यसरी चाहिँ हामी चाहिँ हाम्रो 5 वर्ष 10 वर्षपछिको भविष्यमा हामीले चाहिँ टन्स अफ मिलियन्स अफ टन्स हामीले चाहिँ खाद्यान्न हामीले कलेक्ट गर्छौँ र हामी एक्सपोर्ट गर्ने अवस्थासम्म हामी पुग्नेछौँ। अब हाम्रो केही गतिविधिहरू हामीले आजसम्म कतै भिजिट गरेका गतिविधिहरू हामीले हेर्न सक्छौँ। हामी चाहिँ साइट सेलेक्सनको क्रममा धादिङतर्फ पनि गयौँ। हामीले इस्टर्न नेपालतिर पनि हामीले चाहिँ लगभग 500-600 बिघामा हामीले चाहिँ धानको त्यहाँ चाहिँ हामीले फिजिबिलिटी स्टडी गरिरहेको छौँ। गर्न सकिन्छ सकिँदैन। हामीले चाहिँ आइटी टिमसँग अहिले सफ्टवेयर र वेबसाइट चाहिँ डिजाइनिङ चाहिँ हाम्रो अहिले गरिरहेका छ। हामीले चाहिँ अहिले हाम्रो सफ्टवेयरहरू बनिरहेका छ र यति नै हो। अन्तिममा चाहिँ हामीसँग राष्ट्रिय खाद्य ब्याङ्कसँग चाहिँ 7वटा प्रदेशमा 77वटै जिल्लामा चाहिँ हामीसँग लगभग 200 हाराहारीको हामीसँग प्राविधिकहरू हुनुहुन्छ र हजारौँ हामीसँग प्रविधिहरू छ। त्यो प्रविधिहरू चाहिँ हामीले अब प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नेछौँ। हजुरहरूले निर्धक्क भएर हामीलाई चाहिँ सहयोग गर्नु होला। हजुरहरूले सहयोग गर्नुभयो भने हामी अवश्य पनि हाम्रा किसानहरूलाई, हाम्रो देशलाई चाहिँ समृद्ध बनाउन सक्नेछौँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।